आज बुधबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 6 बजिसकेको छ। अबको आधा घण्टा कार्यक्रम आधा आकाश सुन्न सक्नुहुन्छ। आधा आकाश भन्न साथ यहाँले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या उगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले कार्यक्रम आधा आकाश आसमा नेपाली काङ्ग्रेसका नेता लक्ष्मी परियारज्यूको जीवनीलाई पल्टाउनेछौँ। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ लक्ष्मीजी। कार्यक्रम आधा आकाश बुधबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। आज 107 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस, सो अवसरमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। महिलाको मुद्दामा हामी सबै एकजुट भएर अगाडि बढौँ भन्दै आजको कार्यक्रम आधा आकाशको सुरुवात गर्न चाहन्छु। नेता लक्ष्मी परियारको जन्म विक्रम सम्म 2034 साल असार 26 गते बुवा देवसिंह टेलर र आमा बच्ची माया टेलरका चारजना सन्तानमध्ये जेठी छोरीको रूपमा खोटाङ जिल्लाको ठुरम्बु गाविस वडा नम्बर 7 सापातेलमा जन्म भयो। श्री जनता माध्यमिक विद्यालय जोगी दह उदयपुरबाट एसएलसीसम्मको अध्ययन गर्नुभयो भने जनता बहुमुखी क्याम्पस उदयपुरबाट आइए र आरआर क्याम्पसबाट राजनीतिशास्त्रमा बिएसम्मको अध्ययन गर्नुभयो। उदयपुरबाटै 14 वर्षको उमेरमा नेपाल विद्यार्थी सङ्घको क्षेत्रीय सदस्यको रूपमा पार्टीमा रहेर कार्यरत उहाँ नेपाल ट्रेड युनियन जिल्ला कार्य समिति सदस्य, नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सदस्य, 2064 सालमा नेपाल तरुण दलको निर्वाचित केन्द्रीय सदस्य र सोही समयमा सभासद समेत रहनुभयो। नेपाल दलित सङ्घको केन्द्रीय महासचिव उहाँ अहिले हुनुहुन्छ भने नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य समेत हुनुहुन्छ। आज हामी यिनै युवा नेता लक्ष्मी परियारज्यूको जीवनीलाई कार्यक्रम आधा आकाशमा पल्टाउनेछौँ। कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु लक्ष्मी। धन्यवाद कमलाजी, नमस्कार। आरामै हुनुहुन्छ? आराम छु। केमा व्यस्त हुनुहुन्छ आज? अहिले खास गरी यो नेपाली काङ्ग्रेसकै भातृ सङ्गठन नेपाल दलित सङ्घको जिल्ला जिल्लामा अधिवेशनहरू भइरहेको छ र यस सङ्गठनलाई मजबुत बनाउने क्रममा र जिल्लाको अधिवेशनहरू सक्ने क्रममा म अहिले खटिरहेको छु। हिजो मात्रै पनि म सोलुखुम्बु जिल्लामा अधिवेशनमा चाहिँ त्यहाँ प्रमुख अतिथिको रूपमा गएको थिएँ र त्यहाँबाट फर्केर हिजो बेलुका आइपुगेँ र भोलि फेरि म बैतडी जिल्ला जानेछु। त्यही क्रममा भनेपछि जिल्ला भ्रमणमा हुनुहुन्छ? हजुर हजुर। एकजना महिला मान्छे राजनीति गर्न कतिको सहज छ कमलाजी? धेरै गाह्रो छ। एक त मेरो समुदाय भनेको दलित समुदाय हो, त्यसभित्र पनि हामी महिला घरबाट निस्किने बित्तिकै किन, कहाँ र कोसँग भन्ने प्रश्नहरू उठ्छन् र मलाई पनि त्यो प्रश्नहरू नआएको होइन। धेरै गाह्रो छ, घरमा खुसी पारेर फेरि बाहिर समाजमा घुलमिल हुनु र समाजमा काम गर्नलाई कठिनाइ नै छ। हजुर, यहाँको जन्म खोटाङमा भयो। हजुर, तपाईँको शैक्षिक क्षेत्र हेर्ने हो भनेदेखि अथवा कार्यरत क्षेत्र हेर्ने हो भने उदयपुरबाट सुरुवात भयो, कसरी? होइन, म जन्मे सापातेल खोटाङ जिल्लामा। म चाहिँ लगभग 13 वर्षको पुगिसकेपछि विभिन्न यो जातीय अथवा सामाजिक मुद्दाले पनि मलाई अलिकति अप्ठ्यारो बनायो। जातीय छुवाछुतको विरुद्धको लडाइँ मैले जानी नजानी त्यतिखेर सुरुवात गरेको थिएँ। त्यही क्रममा मेरो बुवाले यहाँ गाउँमा बसेर भन्दा पनि अलिकति टाढा गएर बसेर पढ्नको लागि उहाँले भन्नुभयो। मैले उदयपुर जिल्लामा मेरो ठुलो बुवा बस्नुहुन्थ्यो, त्यही ठाउँमा आएर मैले पढेको। हजुर, भनेपछि तपाईँले विभेद चाहिँ घरबाट महसुस गर्न परेन? अब विभेद घरबाट महसुस भन्नाले कस्तो विभेद? छोरा र छोरी बिचको विभेद भनौँ। त्यसमा त मेरो मलाई छोरा र छोरीको विभेद मैले महसुस गर्नु परेन, मेरो अलिकति फरक पृष्ठभूमि छ। खास गरी मेरो बुवा र मम्मीको सन्तान दुईवटा छोरा मरिसकेपछि म जन्मेपछि तिनवटा छोराहरू जन्मे र भनौँ न म जन्मेपछि तिनवटा भाइहरू चाहिँ जीवित रहे। त्यसले नै एउटा चाहिँ मेरो घरमा खुसियाली छायो, जहाँ छोराछोरी जन्मेर मरिरहेको र जन्मिएपछि फेरि बाँचिरहेको अवस्था छोरा जब। हजुर, त्यसमा चाहिँ मैले कुनै त्यस्तो विभेद सहनु परेन। अझ मलाई त घरमा खाना लाउन र धेरै सहज तरिकाले बरु भाइहरूलाई अलिकति पेल्ने मलाई चाहिँ त्यस्तो मैले महसुस गरिनँ। तपाईँले भनिरहँदाखेरि जस्तो घर परिवारबाट विभेदको महसुस गर्नु परेन, तपाईँको बुवाले पढ्नका लागि सहज होस् सामाजिक रूपान्तरणको लागि चाहिँ तपाईँ लागिसकेको हुनाले त्यहाँ अलि अप्ठ्यारो हुन्छ भनेर आफ्नो दाइको घरमा पठाएर पढ्नको लागि सुविधा दिनुभयो भने समाजबाट रहने विभेद त रह्यो, घर परिवारबाट त्यो विभेद चाहिँ रह्यो। यसमा नि कमलाजी, अब विभेद भन्नाले मैले जुन सानो
जन्ममा मैले यो छोरो छोरी जन्मेपछि यसले खत्तमै भयो भन्ने विभेद त मसँग भएन होइन तर मैले काम गर्ने क्रममा जब म बढ्दै गएँ सानो हुँदाखेरि त त्यो विभेद मैले फिल गरिनँ तर बढ्दै गइसके पछाडि छोरीले चाहिँ अरूसँग खेल्न नहुने हिँड्न नहुने बाहिर जान नहुने भन्ने कुराबाट त म पनि पर जान सकिनँ इभन मैले चाहिँ क्षेत्रीय सदस्य नेभी सङ्घको क्षेत्रीय सदस्य भएर काम गरेर हिँड्नु पर्दाखेरि पनि मेरो ठुलो बुवाको छोरालाई साथ लिएर जानु परेको परिस्थिति थियो त्यही भएकोले त्यो त्यो विभेद त मसँग रह्यो तर छोरा र छोरीको जुन जन्मिँदैखेरि त्यो पनि एउटा विभेद हो होइन तपाईँको घर परिवारमा जानी नजानी गरेको विभेद हो होइन छोरालाई चाहिँ विश्वास गर्ने राति राति गए पनि केही फरक पर्दैन तर छोरीलाई जाँदाखेरि भाइ होस् तपाईँलाई चाहिँ साथी होस् भनेर पठाउनु होइन त्यो भाइले दिदीको के चाहिँ रक्षा गर्न सक्यो अरे त्यो त भयो नै त्यसमा त दुविधै छैन राजनीति गर्दै कसरी अगाडि बढ्नुभयो यसरी तपाईँले भनेको जस्तो 14 वर्षको उमेरदेखि नै साथी चाहिँ भाइलाई लगाएर राजनीति गर्न त्यति सहज त पक्कै पनि भएन तपाईँलाई कमलाजी वास्तवमा धेरै कठिन थियो म चाहिँ अब सानो उमेरमा कक्षा 3 पढ्दाखेरिको एउटा घटनालाई म सम्झिन्छु कि नाच्नलाई चाहिँ हाम्रो स्कुलबाट त्यतिखेर दसैँको टाइममा अथवा शुक्रबारको टाइममा हामीलाई सरहरूले भन्नुहुन्थ्यो अनि मेरो एउटा भाग परेको थियो नाच्ने अनि साँझमा जानु पर्यो त्यतिखेर नाटक हुन्थ्यो क्या गाउँको स्कुलमा अनि साँझमा जाने बेलामा मेरो बुवा र मम्मीले मलाई 3 क्लासको बच्ची चाहिँ भनौँ न 3 क्लासमा पढ्दाखेरि पनि म छोरी बाहिर निस्किन नहुने अवस्था उहाँहरूले भनिसकेपछि मेरो सरहरूले चाहिँ उहाँहरूलाई आग्रह गर्नुभएपछि मलाई मेरो घरमा एकजना मामा हुनुहुन्थ्यो उहाँलाई बोकाएर लिएर त्यो नाच्ने समयसम्म नचाएर फेरि फिर्काउनु भएको पनि थियो त्यो एउटा त्यहाँदेखि नै सुरुवात भयो तर म जब पार्टीमा अथवा नेभी सङ्घमा लागेको बेला कस्तो भयो भन्नुहुन्छ भने मेरो एकजना हामीसँगै पढेको साथी टिकाराम बुढाथोकी हुनुहुन्थ्यो उहाँले चाहिँ यो क्षेत्रीय सभामा जानुपर्छ भनेर भन्नुभयो मैले धेरै कोसिस गरेँ मैले मेरो ठुलो बुवा र ठुलो मम्मीसँग भने उहाँले चाहिँ जानु हुँदैन कोसँग जाने के भनेर भनिसकेपछि कुनै क्षेत्रीय सदस्य पनि छैन अरू प्रतिनिधि पर्यवेक्षकै नभएको मेरो ठुलो बुवाको छोरा दाजु अनि दाजुलाई चाहिँ लिएर जाँदाखेरि चाहिँ उहाँहरूले जान दिने भएपछि दाई पनि मेरो साथसाथै जानुभयो त्यो भएकोले यो जुन एक खालको संस्कार थियो संस्कारमा म पनि नडुबेको होइन त्यो संस्कारमा म डुबेको छु इभन त्यहाँबाट हामी निस्किँदाखेरि अब कठिनाइ थुप्रै थियो त्यहाँ गइसकेपछि कहाँ बस्ने के बस्ने सबै पहिले विवरण बुझाएर जानु पर्थ्यो त्यो भएकोले अब दाई त हुनुहुन्थ्यो तर दाई पनि मसँगको भएकोले मभन्दा ठुलो भए पनि मलाई रक्षा गर्नुहुन्थ्यो होला रक्षार्थ उहाँ जानुभएको थिएन तर छोरा मान्छे भएकै कारणले छोरीको साथमा छोरो चाहिँ गएको थियो त्यसरी सुरुवात गर्नुभयो होइन अन्त त अब आमा बुवा खुसी हुनुहुन्छ अहिले त खुसी हुनुहुन्छ उहाँहरू कुनै कुनै बेलामा चाहिँ घरमा नबसेको होइन अझै पनि घर चाहिँ एक्लै छोडेको छ घर जग्गा त्यत्तिकै गएको छ तर छोरी चाहिँ बाहिर बाहिर भन्ने कुरा त घरिघरि ल्याउनुहुन्छ तर पनि उहाँहरूलाई आएर तपाईँको छोरी यस ठाउँमा पुगेको छ भनेर भन्दाखेरि उहाँ खुसी हुनुहुन्छ र त्योभन्दा अगाडि पनि चाहिँ मैले जसरी काम गर्दै जाँदाखेरि उहाँहरूले गाउँबाट समाजबाट सुन्नुहुन्थ्यो नाम अथवा उहाँले मैले गरेका कामहरू उहाँ म अन्यायमाथि लडेका कुराहरू सुन्दै गर्दाखेरि बेखुसी त हुनुहुन्नथ्यो तर कति कतिपल्ट चाहिँ कोट्याउनुहुन्छ अझै पनि भनेपछि बुवामाको इच्छा चाहिँ के थियो छोरीलाई ठुलो भएपछि पढाएर यो बनाउँछु भन्ने हजुर अब मलाई चाहिँ अब सानैदेखि म एउटा अलिकति सम्भ्रान्त परिवारको चाहिँ बिचमा मेरो घर म चाहिँ दलित समुदायको भए पनि मेरो वरिपरि चाहिँ बस्ने समुदायहरू हुनुहुन्थ्यो त्यहाँ सबैजना पढे लेखेका र अलिकति धनीमानी पनि हुनुहुन्थ्यो त्यो भएको कारणले मेरो बुवाले पनि त्यही संरचनाबाट अगाडि जानुभयो र मैले खास गरी मलाई मैले पढ्न पाउने अथवा मेरो परिवारमा चाहिँ पढ्न पाउने शिक्षित बन्न पाउने भनेको मेरो बुवाले खेप्नुभएको विभेद थियो कि मेरो बुवा स्कुल जाँदाखेरि चाहिँ घरभित्र बसेर पढ्न नपाउने त्यतिखेर त्यो आगोले चाहिँ बत्ती हेरेर पढ्दाखेरि आगो छुइने त्यसपछि बुवा बाहिर बसेर पढ्नु पर्थ्यो अरे पछि उहाँ चाहिँ त्यो खेल्ने कुराहरूमा पनि उहाँ अगाडि अनि त्यो छेत्री बाहुनको चाहिँ छोराछोरीलाई खुट्टा हान्यो हरिगुट्टु खेल्दाखेरि पऱ्यो भनेपछि स्कुलमा झगडा भएपछि बुवालाई जानु भएन स्कुल छोड्नु भयो उहाँलाई त्यो पीडा थियो कि त्यो पीडा चाहिँ उहाँलाई परिरहेको कारणले गर्दाखेरि त्यो पीडा चाहिँ उहाँले अनुभूति हामीलाई भन्नुहुन्थ्यो उहाँको अनुभूति हामीलाई सुनाउनुहुन्थ्यो र उहाँले हामीलाई सानैदेखि भन्नुहुन्थ्यो तिमीहरूले पढ्नपर्छ पढ्यो भनेदेखि राम्रो मान्छे भन्छ र कसैले पुलिस भएको कुरा होइन कसैले चाहिँ त्यहाँ चाहिँ अधिकृत भएको कुरा फलानु चाहिँ मास्टर भयो भनेर हामीलाई सुनाउनुहुन्थ्यो र तिमीहरूले जसरी पनि पढ्नुपर्छ भनेर हामीलाई भन्नुहुन्थ्यो त्यो प्रेरणा चाहिँ त्यहाँबाट पाएको थियो त्यो प्रेरणाले तपाईँलाई चाहिँ अगाडि बढ्नलाई सहयोग भयो होइन र यहाँसम्म पुग्न हजुर सजिलो पनि भयो भनौँ अझ तपाईँको बच्चाको चाहना चाहिँ के थियो म चाहिँ कस्तो लाग्थ्यो भने मलाई यो अहिले जुन म सभासद भएँ त्यस पछाडि पार्टीको केन्द्रीय सदस्य त्योभन्दा पनि मलाई
पहिले चाहिँ मैले मदर टेरिसाको नाम सुन्ने गर्थेँ कि अनि मलाई कस्तो लाग्थ्यो भनेदेखि गरिब दुखीका बच्चाबच्चीलाई चाहिँ हुर्काउने बढाउने सबैको आमा बन्ने जुन त्यो चाहना थियो मैले त्यो चाहना पुरा गर्न खोज्दा खोज्दै पनि मैले सकिनँ त्यस पछाडि मैले बन्दाखेरि एक दुई तिन गरेर बन्दाखेरि मलाई दोस्रोमा लाग्थ्यो मलाई त्यो ट्राफिक हुन मन लाग्थ्यो कि ट्राफिक भएर चाहिँ त्यो अलिकति कमान्डिङ रूपमा चाहिँ जानलाई मन पर्थ्यो अब त्यति हुँदाहुँदै पनि म त्यो गाउँघरमा पनि अझै मलाई सम्झना छ त्यो केही खेल खेल्ने बेलामा पनि म आफूले अरूलाई अराउँथेँ होइन त्यो भएकाले अरूले मलाई अराउने भन्दा नि मैले अराउने हुनुपर्छ भन्ने खालको चाहिँ मेरो एक खालको तपाईँलाई त कहीँ न कतै त लिडरसिप चाहिँ आफूले गर्नुपर्छ अथवा लिड गर्नुपर्छ हरेक ठाउँमा भन्ने चाहिँ लाग्दो रहेछ अहिले अन्त त नेता नै हुनुभयो अहिले सोच्दाखेरि अहिले मैले त्यो सानोको सबै व्यवहारहरूलाई सोच्दा चाहिँ मेरो स्वभाव यस्तो थियो यो स्वभाव भएकै कारणले होला भन्ने चाहिँ लाग्छ अहिले र महिला भएर राजनीतिमा यसरी अगाडि बढ्नु त्यति सहज पनि छैन तपाईँले भनेको जस्तो हजुर होइन महिलाहरूलाई अलिकति गाह्रो नै पनि देखिन्छ किनभने मेन स्ट्रिम र मुख्य शीर्ष नेताहरूमा हेर्ने हो भनेदेखि महिलाहरू चाहिँ देखिनुहुन्न कारण चाहिँ के हो यसमा त सबैभन्दा ठुलो कुरो हामीले अब जतिखेर पनि रटेकै जस्तो हुन्छ पितृसत्तात्मक सोच यसमा पुरुषमा पनि रहन सक्छ महिलामा पनि रहन सक्छ अब घरबाट छोरीहरू चाहिँ घरबाट बाहिर निस्कन नहुने छोरीहरू भनेको घरकै काम गर्नुपर्ने घरकै घरमा बाबुआमा बिहा नगरेका छोरीहरूले बाबुआमालाई खुसी पार्नुपर्ने दाजुभाइलाई चाहिँ खुसी बनाउनु पर्ने बिहा गरिसके पछाडि श्रीमान सासु ससुरा इभन सबै घरका मान्छेहरूलाई खुसी बनाउनु पर्ने र बाहिर गइसके पछाडि छोरी मान्छे बिग्रिन्छन् भन्ने जुन मानसिक हो त्यो मानसिकता नै हो सबैभन्दा ठुलो यसमा चाहिँ हामीलाई घरबाट बाहिर निस्किन र कठिन हुनपर्ने अवस्था चाहिँ त्यहाँ नै मैले देख्छु तपाईँले त्यसो भनिरहँदाखेरि आकर्षण चाहिँ गराउने होइन आउनुहोस् भनेर वेलकम चाहिँ गर्ने हजुर तर त्यो भित्रको संरचना चाहिँ महिला मैत्री नबनाइदिने हजुर त्यो पनि एउटा मुख्य कारण छ एक्ज्याक्टली त्यो त अझै पनि हामी जसरी अहिले सङ्घर्षका साथ भन्नुपर्छ मैले मेरो आफ्नो चाहिँ जीवन कहानी भन्ने हो भने म धेरै सङ्घर्ष गरेर यो ठाउँसम्म आएको छु र अहिले पनि सङ्घर्ष गर्दैछु र अहिले पनि मैले सङ्घर्ष गर्छु एउटा कुरा के हो भने म छोरी नै भएको कारणले गर्दा मैले माइतमा हुँदाखेरि पनि स्वतन्त्रता रूपले मैले चाहिँ केही काम गर्न पाइनँ मैले यो गर्छु भनेपछि मेरो बाबुआमालाई सोध्नु पऱ्यो म यहाँ जान्छु भनेपछि मेरो बाबुआमालाई सोध्नु पऱ्यो त्यस पश्चात मैले बिहे गरेर आएँ बिहे गरेर आइसके पछाडि त म केही समय त बन्द मै बाँधे मैले बिहे 53 सालमा गरेँ म 57 सालबाट फेरि 3 वर्षसम्म म कुजिएर बसेर बाहिर निस्किनु पर्यो कि त्यो के थियो भनेदेखि बुहारी भएर आइसके पछाडि बाहिर निस्किनुहुन्न त्यही घरभित्रको चाहिँ चुलो चौकट वस्तु भाउमा चाहिँ रमाउनु पर्छ भन्ने जुन मानसिकता थियो त्यो मानसिकताबाट मैले पार गर्नु पर्यो इभन मैले मेरो श्रीमानसँग चाहिँ कतिपल्ट म चाहिँ यदि मैले चाहिँ आफूले गर्न चाहेको कुरा म गर्न पाइनँ भनेदेखि र समाजमा म बाहिर निस्किन पाइनँ भनेदेखि तपाईँ होइन म समाज रोज्छु भन्नुसम्म परिस्थिति चाहिँ भएको थियो कि अब त्यो भयो जहिले पनि महिलाले गर्नुपर्ने त्यसमा चाहिँ अब अहिले पनि म आफूलाई सोध्छु कि म महिला हुँ बाहिर निस्केको छु काम गरेको छु अरू पुरुष ससुराको एउटा चाहिँ ठाउँमा पनि पुगेको छु तर मैले घरमा नुनदेखि सुनसम्म मैले हेर्नुपर्ने स्थिति छ नि त मेरा छोराछोरी बिग्रिने हुन् कि मेरो घर परिवार कस्तो हुने हो मेरो जग्गा जमिन चाहिँ बाँझै रहने हुन् कि मेरो घर चाहिँ नपोतिदिने हुन् कि यी यस्तो तरिकाबाट हामी गुज्रिरहेका हुन्छौँ र अर्को कुरा त्यो मेरो घरमा जाने समाजका मान्छेहरूले पनि अहिले यस्तो गर्दैछ भनेर अथवा यो ठाउँमा छ भनेर बुझ्दा बुझ्दै पनि गएर केही न केही भन्ने कि यो घर बिग्रियो के भयो कसो भयो अथवा महिलाले समय नदिएपछि घर बिग्रिन्छ होइन त्यो मैले पनि समय दिनुपर्छ यो हामी सबैका लागि भन्ने सोचाइको विकास चाहिँ अहिले पनि हुन छैन मलाई चाहिँ छैन कुनै हालतमा अहिले पनि छैन र सबैभन्दा अप्ठ्यारो भनेको चाहिँ अहिले हामी बाहिर बसेर पुरुषसँगको लडाइँ र पुरुषवादी सोचसँगको लडाइँ इभन मैलै पनि त्यो पुरुषवादी सोचमा हुनुहुन्छ उहाँहरूसँगको लडाइँ पनि अहिले हामीले गरिराख्नु परेको छ इभन यो ठाउँमा आइसकेपछि कम्तीमा दुःख गरेको छ सङ्घर्ष गरेर आएको छन् उनीहरूलाई तान्ने भन्दा पनि घचण्डे गर्नुपर्छ भन्ने हाम्रो समाज अहिले पनि छैन कसरी हुन्छ लडाउने कसरी हुन्छ पछार्ने र अगाडि जान नदिने भन्ने त्यो पनि सङ्घर्ष अहिले हामीले नै गर्नुपर्ने अवस्था चाहिँ छ अवश्य पनि महिलाहरूका लागि घरदेखि समाज र कार्यस्थलदेखि हरेक क्षेत्र हेर्ने हो भनेदेखि सङ्घर्ष नै सङ्घर्ष रहेको छ यहाँले भनेको जस्तो हामी किन देख्दैनौँ शीर्ष स्थानमा महिलाहरू भनेर भनिरहँदाखेरि यही संरचना हो यसैबाट अगाडि बढ्नका लागि त्यसलाई चिर्नका लागि धेरै अप्ठ्याराहरू छन् अब तर चिर्दै जानुपर्छ एक न एक दिन त अवश्य पनि हुन्छ अब अहिलेलाई हेर्ने हो भनेदेखि त हामीले राष्ट्रपति होइन सभामुख महान्यायाधीश जस्ता पोस्टमा महिलालाई देख्न पाउँछौँ तर उहाँहरू पनि यतिकै त्यहाँ पुग्नु भएको होइन त्यसका पछाडि
थुप्रै 52% हामी जुन भन्छौँ जनसङ्ख्या उगटेका महिलाको प्रतिनिधित्व हो, उहाँहरूको आवाज हो र उहाँहरू त्यहाँसम्म पुग्न सफल हुनुभएको यो चाहिँ रहँदै जाओस् भन्ने पनि हामी कामना गर्न चाहन्छौँ। अहिले भने हामी छोटो कमर्सियल ब्रेकतिर लाग्न चाहन्छौँ, त्यसपछि हामी पुनः कमर्सियल ब्रेकपछि पुनःमा स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ, कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या उगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले नेपाली काङ्ग्रेसका नेता लक्ष्मी परियारज्यूको जीवनीलाई पल्टाइरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु लक्ष्मी परियारज्यू। हस् धन्यवाद। हजुर, यहाँको जीवनी खोतल्दै जाँदा थुप्रै सङ्घर्ष गरेर अगाडि बढ्नुभयो, यो क्षेत्रमा कति महिलाहरू आउने चाहना राख्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ? होइन, अब चाहना नै सबैभन्दा ठुलो कुरो हो र इच्छा शक्ति मान्छेमा हुनुपर्छ भन्छु मलाई। अहिले जति पनि महिला दिदीबहिनीहरू अथवा महिला हरेक ठाउँमा हरेक क्षेत्रमा आफ्नो नामलाई स्थापित गर्नुभएको छ, उहाँहरूलाई सहजै पुरुष सोसर उहाँहरू आउनुभएको छ, केही न केही सङ्घर्षबाट उहाँहरू चाहिँ त्यो सङ्घर्षमा पर्नुभएको छ, त्यो सङ्घर्ष गरेरै आउनुभएको छ। त्यो प्रकारले म यो आधा आकाश सुनिराख्नुभएका महिला दिदीबहिनीहरूलाई म आग्रह के गर्न चाहन्छु भने, हो हिँड्दाखेरि ठेस लाग्छ, आगो तापेको बेलामा उछिटिएर पोल्न सक्छ, तर हिँड्दैमा ठेस लाग्छ भनेर हिँड्न रोकिनु हुँदैन भन्छु म। हामी बसिरहेको छौँ भनेदेखि त्यो त्यस्ता कुनै अल्झनहरू आउँदैनन्, ती सङ्घर्ष हामीले पार गर्नु पर्दैन होला। एउटा खाना पकाउने दिने अथवा घाँस खेती गर्ने बस्ने मात्रै हुन्थ्यो होला, त्यसले चाहिँ हामी सङ्घर्ष गरेको भनिँदैन थियो होला। तर म उहाँहरूलाई के भन्छु भने, आज जति पनि महिलाहरूले जे गरिराख्नु भएको छ, उहाँहरूको जुन इच्छा शक्ति र उहाँहरूको उद्देश्य, त्यो उद्देश्य राख्नुपर्छ र तपाईँहरू पनि उद्देश्य राख्नुहोस् कि यो समाजमा एउटा महिला भएर जन्मे पनि हामी मान्छे हौ, मान्छे भएर जन्मेका छौँ र मानव भएर जन्मिसके पछाडि हामीले केही न केही गर्नुपर्छ भन्ने उद्देश्य राख्नुपर्छ भन्ने म उहाँहरूसँग चाहिँ आग्रह गर्न चाहन्छु। तपाईँले भनिरहँदाखेरि जस्तो अघि पनि यहाँले प्रसङ्ग जोड्नु भएको थियो, घर परिवारलाई रिझाउनु पनि पर्यो, खुसी बनाउनु पर्यो, घर परिवार हेर्नु पनि पर्यो, बालबच्चा हेर्नु पनि पर्यो होइन, र त्यसित सँगसँगै तपाईँको आफ्नो काम पनि हेर्नु पर्यो, तपाईँले आफ्नो क्षमता विकास पनि हेर्नु पर्यो, सबै कुरालाई व्यवस्थापन गरेर घरबाट निस्किने एक कामकाजी महिलालाई त्यति सहज छैन छैन छने धेरै कामको मार छ हजुर होइन। अहिले देख्दाखेरि जति महिलाहरू चाहिँ बाहिर आउनु भएको छ, उहाँहरूले सबै व्यवस्थापन गरेर बाहिर निस्किनु भएको छ कि होइन कमलाजी? यसमा त मैले पनि केही अनुभूति गरेको छु र मेरो साथीहरूसँग बसेर हामीले चाहिँ बेला बेलामा दुःख सुख बाँड्दाखेरि पनि हामीलाई थाहा हुन्छ, घरबाट त्यति धेरै चाहिँ असजिलो हुँदा हुँदै बाहिर निस्किसके पछाडि जब हामी सँगार नागेर हिँड्छौँ, बाहिर निस्केर काममा त्यतिकै हामी व्यस्त हुन्छ कि, हाम्रो दिमाग थाकेको हुन्छ, हाम्रो शरीर थाकेको हुन्छ, भन्ने त त्यो काम गर्ने क्षेत्र पनि महिला मैत्री छैन नि त, महिलाहरू आए होइन देखाउनका लागि, महिलाको सङ्ख्या देखाइयो तर उहाँलाई अब त उहाँको क्यापेसिटी बिल्डिङ कसरी गर्ने होइन, उहाँलाई यो क्षेत्रमा कसरी टिकाइराख्ने, कसरी ग्रोथ गर्ने भनेर कुनै त्यस्ता खालका हामी एक्टिभिटिजहरू गरेका छौँ त कुनै पनि क्षेत्रमा छैन। यस्तो छ क्या कमलाजी, यसमा चाहिँ मैले जोड्दै थिएँ तपाईँसँग, यति हुँदाहुँदै पनि पहिलो कुरा चाहिँ हाम्रो घरबाट चाहिँ सपोर्ट हुनु पर्दो रहेछ कि, यति भएर हामी जुन श्रीमान श्रीमती नै बाहिर काम गर्ने अनि घरमा गइसके पछाडि चिया खाउन भनेर भन्दाखेरि कि श्रीमानले बनाएर दिनुहुन्छ त दिनुहुन्न, त्यसमा चाहिँ म कस्तो थाकेको छु, लु न हो तिमीले बनाएर देऊ भनेर चाहिँ अझै पनि त्यो समाज र त्यो संस्कार सबै बाहिर काममा निस्किनुहुन्छ, घर पुगिसकेपछि उहाँ चाहिँ जुत्ता सुत्ता खोलेर आफ्नो बेडमा देखिहाल्नुहुन्छ, श्रीमती चाहिँ किचनतिर छिरिहाल्नुहुन्छ। त्यो प्रकारले हामीलाई घरबाट सपोर्ट छ कि छैन भन्ने पहिलो कुरा, घरबाट सामाजिक आर्थिक अथवा त्यो भनौँ न आफ्नो व्यक्तिगत पनि त्यो सपोर्ट भएन भनेदेखि मान्छे ह्रास आउँछ होइन। जब बाहिर हामी जान्छौँ र जुन कार्यस्थलमा हामी हुन्छौँ त्यो ठाउँमा पनि महिलालाई ससम्मान इज्जत छैन, त्यहाँ पनि महिलाहरूलाई हेर्ने हेरेको दृष्टिकोणले हेर्ने अथवा उनीहरूलाई चाहिँ डोमिनेट गर्ने, अझ अहिले त कति भने महिलाको कुरा उठायो भने हेर महिलावादी भएका हुन् भनेर भन्ने, तर त्यो महिलाको मुद्दा भनेको हाम्रो पनि मुद्दा हो भन्ने बुझाइ चाहिँ रहेन। अहिले अहिले जति पनि अधिकारवादीहरू अथवा एउटा अधिकारलाई लिएर स्थापित गर्न खोजिरहेको छ नि, त्यहाँबाट धेरै मैले देखेको जस्तै महिला तपाईँ र म महिला भएर हेर्दाखेरि महिलाको कुरा मात्रै गर्ने भनेर भनिन्छ, कतिको दलितहरूको कुरा गर्दाखेरि दलितले नै उठाउनु पर्ने, म संविधान सभा सदस्य भएर त्यो भित्र बसेको बेला मैले अनुभूति गर्छु, केही छुवाछुतका मुद्दाहरू आयो भनेदेखि ल त्यो तपाईँको चाहिँ दलितको कुरा आएको छ तपाईँ बोल्नुहोस् है भन्ने, अथवा महिलाका मुद्दाहरू आयो भनेदेखि बोल्ने, तर यो राष्ट्रको चाहिँ यो समस्या हेरिएन, राष्ट्रको समस्या हो यो, हामीले पनि सपोर्ट गर्नुपर्छ, हामी पनि यसमा बोल्नुपर्छ भन्ने कुराहरू देखिँदैन त्यो भएकाले तपाईँले भन्नुभए जस्तै अब बाहिर गएर
हाम्रो यो जुन राष्ट्रभरि नै यो खालको अवस्था छ कि जुन महिलाहरू चाहिँ दोस्रो दर्जाका नागरिक हुन् यिनीहरू कहिले पनि पहिलो हुन सक्दैन अब अहिले अहिले हामीले जुन यो 33% सहभागिताका कुरालाई धेरै लडाइँ गरेर संविधानमै 33% सहभागीको कुराहरू चाहिँ छुट्टाइयो अब भर्खर मात्रै अस्ति चाहिँ यो स्थानीय तहको निर्वाचनका लागि विधेयक पारित भएको छ संशोधन विधेयक जसमा चाहिँ पुरुष चाहिँ प्रमुख भए उपप्रमुख चाहिँ महिला हुने अथवा महिला चाहिँ दुईवटा महिला चाहिँ दुईवटा नै भए पनि हुन पाउने तर एउटा अनिवार्य हुनुपर्ने भन्ने कुरा छ नि गाउँमा यति हलचल छ महिला कहाँबाट निकाल्ने कुन महिला आउँछन् कुनले गर्न सक्छ त गर्न सक्ने महिलालाई अहिले पनि समाजले देखेको छैन कि अब महिलाले गर्न सक्छ भनेर सोचै छैन अझ के भन्छन् भनेदेखि यत्रो लामो समयसम्म पुरुषले गर्दै आए अब भाग लिने बेलामा महिला भाग लिन चाहिँ भाग खोज्न चाहिँ महिला त्यो भएकाले अझै पनि महिलाप्रति हेर्ने दृष्टिकोण भनेको नकारात्मक छ सकारात्मक छैन र विविधकै उसले चाहिँ अहिले पनि महिलालाई हेरिन्छ त्यो भएकाले मैले यो 21औं शताब्दीमा आएर पनि महिलाहरू पुरुष सोचेर लड्न सक्ने महिलाहरू हुँदाहुँदै पनि जुन महिलाहरूको अपर्च्युनिटीमाथि जुन खालको औँला उठाइँदैछ उठाइराखिएको छ यो चाहिँ धेरै विडम्बनाको कुरा भइरहेको छ त्यो अझै पनि चेन्ज हुन निकै छ कमलाजी अहिले जुन पुरुषवादी सोच छ यो पुरुषवादी सोच चाहिँ मानसिकताबाट फाल्नको लागि साँच्चै नै हामीले त्यो वास गर्ने चाहिँ निकै कडा केमिकल हामीले प्रयोग गर्नुपर्ने मैले देख्छु त्यो भएकाले होला बिस्तारै हुन त अहिलेको अवस्थामा हेर्दाखेरि हामी धेरै महिलाहरू लडिसकेर धेरै महिलाहरूको जेनेरेसन अगाडि यसरी आयो भनेदेखि चाहिँ होला पक्कै पनि हामी पनि त्यस ठाउँमा छौँ कतिपय कुरामा त हाम्रा जेनेरेसनहरू हामीले पनि कतिपय ठाउँमा मेरै पनि पुरुषवादी सोच होला होइन महिला चाहिँ हुने तर सोच पुरुषको हो भने मैले त्यो पनि पुरुषवादी सोच भन्छु होइन रूप मात्रै चाहिँ महिलाको भएर भएन त्यो महिलाको रूपभित्र महिला मैत्री चाहिँ विचार छ कि छैन त यदि पुरुष छ उसको रूप तर पुरुषले पनि महिलाको अधिकारलाई स्थापित गर्न महिलालाई स्थापित गराउन खोज्छ भने त्यो महिलावादी भयो नि त त्यो भएकाले अझै पनि हामीले जुन 51% महिलाका कुरा गर्दै गर्दाखेरि त्यो केही प्रतिशत चाहिँ गएर चाहिँ पुरुषमा जोडिन्छ कि जस्तो पनि लाग्छ कि हजुर अवश्य पनि जोडियोस् र एक दिन त्यो संरचना तयार होस् महिला मैत्री संरचना हामी कुरा गरिरहँदाखेरि देश नै महिला होस् भन्ने कामना गरौँ यहाँसम्म आइदिनु भयो समय दिनुभयो त्यसको लागि नेपाली काङ्ग्रेसका नेता लक्ष्मी परियारज्यू यहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद कमलाजी यहाँले पनि मलाई सम्झेर यो मलाई यहाँ सहभागी हुने मौका दिनुभयो जुन यो आधा आकाशबाट चाहिँ सबै महिलाहरूसँग साक्षर हुने मौका दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद दिन्छु र कान्तिपुर एफएम परिवारलाई पनि यहाँलाई पनि धेरै धन्यवाद तथा शुभकामना दिन चाहन्छु आज 107औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस सो अवसरमा सम्पूर्ण श्रोता साथीहरूलाई पनि ह्याप्पी मेन्स डे भन्दै प्रविधिमा साथ दिनुभएकोमा लक्ष्मीजीलाई पनि धेरै धन्यवाद दिँदै अर्को सातक बुधबार बेलुका 6-6:30 कार्यक्रम आधा आकाशमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु नमस्ते शुभ सन्ध्या